नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे दीपा थापा। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आउन 8 दिन मात्रै बाँकी रहँदा देशैभरि सुरक्षा सतर्कता बढाइएको छ। आवश्यक तालिम लिएर मतदान अधिकृत सहित कर्मचारीहरू आफू खटिएको मतदान केन्द्रमा जाने तयारीमा छन्। आजको समाचारमा देश निर्वाचनमय भइरहँदा कञ्चनपुरका महाकाली पारीका मतदातामा किन देखिएको छ निराशा, त्यस सम्बन्धी विषय छ। त्यसबाहेक उम्मेद्वारहरूले भोट हाल्न नसिकाउँदा मतदातामा देखिएको अन्यलता र बदर मत बढ्ने जोखिम अनि प्रधानमन्त्री कपको उपाधि छिनोफानो भएको विषय पनि। तर सुरुमा प्रमुख समाचार। दाङमा निर्वाचनमा खटिने कर्मचारी उत्साहित, निर्वाचनलाई राष्ट्रिय पर्वका रूपमा लिएको र प्राप्त भएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने प्रतिबद्धता। आसन्न निर्वाचनका लागि गुल्मीमा 2500 बढी सुरक्षाकर्मी खटिने, मतदाताले ढुक्कसँग मतदान गर्न सक्ने वातावरण तयार भएको प्रशासनको भनाई। देश चुनावमय भइरहँदा कञ्चनपुरको महाकाली पारीका मतदाता भने अझै पर्ख र हेरेको अवस्थामा काम पूरा नगर्ने नेतृत्वको आश्वासनले निराशा बढ्दै। अफगानिस्तानका नागरिक विश्वकै सबैभन्दा जटिल भोकमरी सङ्कटमा रहेका संयुक्त राष्ट्रसङ्घको भनाई। 2 करोड 28 लाख मानिस प्रभावित। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जित्यो। 4 विकेटले पराजित हुँदै आर्मीले उपविजेतामै चित्त बुझायो। समाचार अब विस्तारमा। दाङमा निर्वाचनमा खटिने कर्मचारी उत्साहित भएका छन्। निर्वाचनलाई राष्ट्रिय पर्वका रूपमा कर्मचारीहरूले लिएको र प्राप्त भएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्सिर 1 गते कर्मचारीहरू निर्वाचन सामग्री सहित मतदान केन्द्रमा खटिने तयारी भइरहेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा खटिने कर्मचारीलाई तालिम प्रदान गरिएको छ। प्रदेश निर्वाचन कार्यालय दाङको आयोजनामा 3वटै प्रतिनिधि सभा क्षेत्रमा कर्मचारीलाई तालिम दिइएको छ। क्षेत्र नम्बर 1 को लमैमा, क्षेत्र नम्बर 2 को खुराईमा र क्षेत्र नम्बर 3 को तुलसीपुरमा तालिम आयोजना गरिएको हो। यो निर्वाचनमा 3720 कर्मचारी र 1860 स्वयंसेवक खटिएका छन्। मतदान अधिकृतहरूलाई 1 गते मतदान केन्द्रसम्म पुग्ने हिसाबले जिल्लामा सबै निर्वाचनसँग सरोकार राख्ने सुरक्षा निकाय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय सबैले आफ्नो भूमिका जिम्मेवारी अनुसार हामीले काम गरिरहेका छौँ। हामीहरू एकदमै उत्साहित छौँ। निर्वाचनमा खटिने कर्मचारी उत्साहित भएका छन्। राष्ट्रिय पर्वको रूपमा निर्वाचन रहेको भन्दै प्राप्त भएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने कर्मचारीहरूको भनाइ छ। पूर्ण इमान्दारीका साथ निष्पक्ष ढङ्गले भइरहित वातावरणमा सम्पन्न गर्न हामी आतुर छौँ र सम्पन्न गर्ने पनि छौँ। एउटा मतदान केन्द्रमा निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, सहायक कर्मचारी र कार्यालय सहयोगी गरी कम्तीमा 8 जना खटाइएको छ। तालिममा मतदान केन्द्रको सुरक्षादेखि सतर्कता अपनाउने विषयमा समेत जानकारी गराइएको छ। निर्वाचन सम्बन्धी अन्तिम चरणको तयारी पूरा हुने क्रममा छ। कर्मचारीको तालिम पश्चात सामग्री हस्तान्तरण गरेर मतदान केन्द्रमा खटाउने, मतदान सकिएपछि मतगणनाको काम सुरु हुनेछ। मतदान कार्यको लागि हामी पूर्ण रूपले तयार भएर मतदान कार्य गर्नेतिर लागिरहेका छौँ। त्यसैको प्रतीक्षामा छौँ हामी। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने दायित्व सबैको हो। त्यसैले आउँदो निर्वाचनलाई सफल बनाउन सबैले भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गुल्मी जिल्लामा 2500 बढी सुरक्षाकर्मी खटिने भएका छन्। 2 निर्वाचन क्षेत्र रहेको जिल्लामा 1468 म्यादी प्रहरी तथा 700 बढी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना गरिएर झन्डै 2500 बढी सुरक्षाकर्मी खटिने गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। निर्वाचनका लागि सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइसकेकाले मतदाताले ढुक्कसँग मतदान गर्न सक्ने वातावरण तयार गरिएको पौडेलले बताउनुभयो। जिल्लामा 278 वटा मतदान केन्द्र रहेका छन्। सबै मतदान केन्द्र संवेदनशील र महत्त्वपूर्ण भएकाले अत्यावश्यक सुरक्षा प्रबन्ध मिलाइएको प्रशासनले जनाएको छ। मङ्सिर 4 को चुनाव आउन अब मात्र 8 दिन बाँकी छ। चुनावी प्रचार प्रसारमा उम्मेद्वारहरू केन्द्रित छन्। मतदातालाई आफ्नो पक्षमा पार्न कतिपय स्थानमा आचार संहिता विपरीतका गतिविधि भइरहेको अवस्थामा निर्वाचन आयोगले स्पष्टीकरण सोध्दै आएको छ। आचार संहिता उल्लङ्घनका घटना हुनुमा को बढी जिम्मेवार छ भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो चाहिँ पुग्दै पुग्दैन होइन स्पष्टीकरण उसले चाहिँ आचार संहिता उल्लङ्घन गरेको छ भने पछाडि उसलाई चाहिँ कानुनी दायरामा ल्याएर उसको चाहिँ सबै खारेजीको चाहिँ हामी गर्दछौँ, माग गर्दछौँ। आचार संहिता बनाउने तर चाहिँ कार्यान्वयन नगर्ने त्यो खालको अवस्था चाहिँ देखिन्छ कि पनि त्यो आचार संहितामा त्यो राख्नै भएन। यदि राख्ने हो भने त्यसलाई चाहिँ पूर्ण रूपमा त्यस्तो कार्यान्वयन गरिनुपर्छ जस्तो लाग्छ मलाई। धेरै ठाउँमा चाहिँ आचार संहिता उल्लङ्घन भएका घटनाहरू छन्। निर्वाचन आचार संहिता लागू भइसकेपछि जुन उम्मेदवारहरूले जुन दलको उम्मेदवारले आचार संहिता पालना गर्दैन त्यस्ता उम्मेदवारको उम्मेदवारी नै बर्खास्त गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब आचार संहिता लागू गर्नुभन्दा पनि अब तपाईँको दलहरूको आफ्नै ऊ छ, जनताको आफ्नै छ। अब आचार संहिता लागू गरेर मात्रै नहोला जस्तो लाग्छ मलाई। वास्तवमा स्पष्टीकरणले मात्रै पुग्दैन हैन, उनीहरूलाई यदि चाहिँ उल्लङ्घन गरेको पाइएमा त्यस्तो भएमा उनीहरूको उम्मेदवार नै खारिज गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा है। यो तिनीहरूको स्पष्टीकरण मात्रै माग्नाले यहाँ अटेरीपन भइसकेको छ हैन। त्यसकारण निर्वाचन उसले एकदमै यस्तो उल्लङ्घन गर्नेलाई उम्मेदवारबाट नै तिनीहरूको चाहिँ रद्द गर्ने चाहिँ गर्नुपर्छ। एउटा प्रतिनिधि सभा र 2वटा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रहेको मुगु जिल्लामा उम्मेदवारहरू मतदाताका घर दैलोमा पुगेर मत माग्न व्यस्त छन्। निर्वाचनसँग सम्बन्धित विभिन्न निकायहरू पनि स्वतन्त्र र निष्पक्ष निर्वाचनको तयारीमा जुटिरहेका छन्। यही मङ्सिर 4 गते हुन गइरहेको 1 जना प्रतिनिधि सभा र 2 जना प्रदेश सभा निर्वाचनका लागि मुगु जिल्लामा उम्मेदवारहरू मतदाताका घर दैलोमा पुगेर मत माग्न व्यस्त छन् भने निर्वाचनसँग सम्बन्धित विभिन्न निकायहरू स्वतन्त्र र निष्पक्ष निर्वाचनको तयारीमा जुटिरहेका छन्। 2074 सालको संसदीय निर्वाचनमा 30,015 कुल मतदाता रहेको मुगु जिल्लामा 13,034 मत ल्याएर नेकपा एमाले जित हात पारेको थियो भने 9,861 मत ल्याई नेपाली काङ्ग्रेस निकटतम प्रतिद्वन्दी बनेको थियो। यस पटकको निर्वाचनमा मुगु जिल्लाका 4वटा स्थानीय पालिकाहरूको कुल मतदाता संख्या 35,485 रहेको छ भने 66वटा मतदान केन्द्रका लागि 523 कर्मचारी र 550 म्यादी प्रहरी खटाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभाका लागि सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका एनबहादुर साई, नेकपा एमालेका राजबहादुर कार्की राजु र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजबहादुर मल्लका साथै स्वतन्त्र उम्मेद्वार समेत चुनावी मैदानमा उत्रिएका छन्। आफ्ना जिल्लाका समस्याहरूलाई समाधान गर्नका लागि पहल गर्छ। अब यो सडक सञ्जाललाई कालोपत्रे बनाएर गाउँ गाउँमा सुरक्षित यात्राका लागि यो सडक सञ्जाल एउटा व्यवस्था मिलाउनु पर्ने सबभन्दा प्रमुख आवश्यकता छ। मुगु जिल्लाका जनतालाई राहत प्याकेजको चाहिँ पहिलो प्राथमिकता दिनेछु भने त्यही शैक्षिक क्षेत्र अलिकति हाम्रो जिल्लामा कमजोर देखिन्छ र मुगु जिल्लाको समग्र विकासका लागि सडक सञ्जाललाई त्यसलाई विकसित र व्यवस्थित बनाउने। 2वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनबाट प्रदेश कमा नेकपा एकीकृत समाजवादी र प्रदेश खमा नेकपा माओवादीलाई भाग लगाइएको छ भने दुवै क्षेत्रमा नेकपा एमाले र रापरपाका आफ्ना उम्मेद्वारका साथै केही स्वतन्त्र उम्मेद्वार समेत प्रदेश सभाको चुनावी मैदानमा सामेल भएका देखिन्छन्। निर्वाचनका बेला उम्मेद्वारहरूले मतदाताहरूलाई आकर्षण गर्न मिठा आश्वासन दिने गरे पनि केही उम्मेद्वारहरू विजय भएर गएपछि काम गर्नु त कता हो कता अनुहार समेत नदेखाउने गरेको कतिपय मतदाताले गुनासो गर्ने गरेका छन्। कुबिराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। आगामी मङ्सिर 4 गते सम्पन्न हुने निर्वाचनका लागि बाँके मतदान केन्द्रमा खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई मतदान केन्द्र व्यवस्थापन पुनर्ताजगी तालिम सुरु भएको छ। सो तालिमको उद्घाटन गर्दै जिल्ला मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश धनसिंह महराले निर्वाचनमा पुनः मतदान गर्ने अवस्था आउन नदिने गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले निर्वाचनमा खटिने कर्मचारीलाई निष्पक्ष, तटस्थ, भयरहित वातावरणमा मतदान गर्ने अवस्था निर्माण गरी जिम्मेवारी सम्पन्न गर्नका लागि आग्रह गर्नुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
घुम्दै फिर्दै आयो फेरि भोट हाल्ने दिन। आमा बुबा दाजु भाइ दिदी बहिनी हिँड, राम्रो मान्छे चुन्यो भने हुन्छ दुःख पार। निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार। मङ्सिर 4 को निर्वाचन नेपालीको पर्व, पाएको यो आफ्नो हकमा गर्नुपर्छ गर्व। राम्रो दल छानी सपना बनाउनु छ साकार। निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार, निर्वाचनमा भोट हाल्ने हाम्रो अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर चुनावी माहौल तातिरहँदा कञ्चनपुरको महाकाली पारीका मतदाता भने अझै हेर र पर्खको अवस्थामा छन्। विगतमा आफूले चुनेका जनप्रतिनिधिले अपेक्षा अनुसार काम गर्न नसकेको ठम्याइमा पुगेका उनीहरू अब पनि अपेक्षा पूरा हुनेमा सन्देह व्यक्त गर्दछन्। महाकाली नदी पारीको टापुका रूपमा चिनिन्छ दुधरा चाँदनी। त्यसको पनि अझै विकट र समस्याग्रस्त बस्तीका रूपमा चिनिन्छ कुतिया कबर, रामपुरे टापु र 18 नम्बर पिल्लर बस्ती। विकासको मूलधारसँग जोडिन नसकेका यी बस्ती जोगबुढा नदीका कारण समस्याग्रस्त छन्। स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकता पूर्तिका लागि पनि यहाँका स्थानीय भारतमा परनिर्भर छन्। निर्वाचनमा भोट बैंकको रूपमा मात्रै प्रयोग हुने यी बस्तीमा प्राय निर्वाचनका बेला मात्रै स्थानीय तथा राष्ट्रिय स्तरका नेता पुग्ने गर्दछन्। तर चुनाव जितेपछि भने कसैले फर्केर नहेर्ने गरेको मतदाताको गुनासो छ। बाढी आएर सासाले कटानुहुन्छ अनि बाढीले डुबान गर्छ। हामीलाई यहाँ तटबन्धको एकदम जरुरत छ हाम्रो सबैभन्दा पहिला। त्यसपछि हाम्रो यो छाडा चौपायाले पनि साह्रै सताएको छ। जसले यो छाडा चौपायालाई नियन्त्रण गर्छ, त्यसको समाधान गर्छ, त्यसलाई मात्रै भोट दिने। हामीले त यो पहिला पनि गर्छौँ भन्नुभयो, भोट दिउँ जितायौँ, खै अहिलेको केही गर्नु भएको छैन। उसो त प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन भएकाले दल तथा उम्मेद्वारहरू राष्ट्रिय मुद्दालाई आफ्ना एजेन्डा बनाएर चुनावी मैदानमा होमिएका छन्। तर मतदाताका आवश्यकता र चासो भने स्थानीय स्तरकै छन्। उनीहरू ठूला ठूला विकास तथा पूर्वाधार निर्माणमा भन्दा आफूले भोग्दै आएका समस्याको समाधान र जनजीविका समेट्ने उम्मेद्वारको खोजीमा छन्। फलस्वरूप निर्वाचनको मिति नजिकिए पनि मतदाता भने अझै हेर र पर्खको अवस्थामा छन्। अब यहाँ बाढी आएर पोर्साल कत्रो हाम्रो यहाँ आफत भयो, केही खेतीबालीहरू भयो, सबै कोही आउँदै आएन नि। अनि भोट हाल्ने बेला चाहिँ आज आउँछौँ, लौ यो बनाउँछौँ भन्ने। वर्षेनी बाढी र कटानको चपेटामा पर्दै आएका यहाँका मतदाताको धेरै ठूलो माग र अपेक्षा पनि छैन। छ त केवल जोगबुढा नदीमा पक्की तटबन्ध निर्माणको आश। गरिबी, अशिक्षा र बेरोजगारीको चरमकालमा बाँचिरहेका उनीहरू दल तथा उम्मेद्वारको संकल्प, पार्टीका घोषणा पत्र प्रति भन्दा आफ्ना माग सम्बोधन गर्ने जनप्रतिनिधिको पर्खाइमा छन्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। गाउँ सहर जताततै चुनावी चर्चा भइरहँदा दाङका केही बस्तीमा भने चुनावले अझै छुन सकेको छैन। ती बस्तीमा न सबै उम्मेद्वारहरू पुगेका छन्, न त मतदाता शिक्षा नै पुगेको छ। मतदानका दिन आउने अझै केही दिन बाँकी रहेकाले मतदान गर्न सिकाउन राजनीतिक दल भए पनि आउने आशा उनीहरूमा रहेको छ। घोराई उपमहानगरपालिकाको वडा नम्बर 8 ढकेलपुर गाउँका बासिन्दाले यसपटकको निर्वाचनमा प्रयोग हुने मतपत्रको नमुना देख्न पाएका छैनन्। मतपत्रसँगै मतदान गर्ने प्रक्रिया सिकाउन पनि यहाँ कोही आएको छैन। गढवा गाउँपालिका वडा नम्बर 5 भवानी बस्तीका भिन्तिराम चौधरीले चुनाव आएको सुने पनि अहिलेसम्म उम्मेद्वारहरू देख्नु भएको छैन। मत माग्न वा मतदान गर्ने प्रक्रिया सिकाउन कोही नआएको र यसपटकको निर्वाचनमा कुन कुन चिन्ह छन् भन्ने बारेमा समेत कुनै जानकारी नभएको चौधरी बताउनुहुन्छ। चुनाव आयल बा भाई, नेताहरू आयल बा, सुनता हूँ कहा था अब हमारे गांव में आयल नहीं हुई नेता, का चिन्ह हो का नहीं हो क्या हमारा कुछ थाहा नहीं हो। भाई लमई नगरपालिका वडा नम्बर 1 नर्तीको सुकुम्बासी टोलका विष्णुप्रसाद चौधरीले मङ्सिर 4 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको नमुना मतपत्र अहिलेसम्म नदेखेको बताउनुहुन्छ। कस्तो मतपत्र हुन्छ र कसरी मतदान गर्ने भन्ने कुनै जानकारी नभएको चौधरी बताउनुहुन्छ। थाहै छैन, अझैसम्म देखेकै छैन मतपत्र।
अब कति कतिजनालाई दिने हो, कोलाई दिने हो, कस्तो मतपत्र आउँछ। यी केही नमुना गाउँ मात्रै हुन् जहाँ अहिलेसम्म मतदाता शिक्षा पुग्न सकेको छैन। विशेष गरी पछाडि पारिएका वर्गको बसोबास रहेको क्षेत्रमा मतदाता शिक्षा पुग्नुपर्नेमा ती क्षेत्रमा मतदाता शिक्षा मात्र नभई सबै राजनैतिक दल र उम्मेद्वार पनि पुगेका छैनन्। आफ्ना एजेन्डा लिएर उम्मेद्वार गाउँ बस्तीमा नपुग्दा राम्रा उम्मेद्वार छनौट गर्न समेत नपाइने हो कि भन्ने पिरलो यी बस्तीका नागरिकमा छ। मतदानको दिन आउन अझै केही दिन बाँकी रहेकाले राजनैतिक दल तथा उम्मेद्वार भए पनि मतदान गर्ने प्रक्रिया सिकाउन आउने आशामा उनीहरू रहेका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आसन्न मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि अर्घाखाँचीमा चुनावी सरगर्मी बढेको छ। एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेको यो जिल्ला देशभर सबैभन्दा धेरै मतदाता रहेको प्रतिनिधि सभातर्फ दोस्रो निर्वाचन क्षेत्र हो। आसन्न मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि अर्घाखाँचीमा जिल्ला चुनावी सरगर्मी बढेको छ। एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेको यो जिल्ला देशभर सबैभन्दा धेरै मतदाता रहेको प्रतिनिधि सभातर्फ दोस्रो निर्वाचन क्षेत्र हो। जिल्लामा प्रतिनिधि सभातर्फ 11 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। प्रदेशसभा सदस्य पदका लागि 14 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभा सदस्य पदका लागि 11 जना उम्मेद्वारहरू चुनावी मैदानमा आए पनि गठबन्धनको तर्फबाट निर्वाचनमा उम्मेद्वार बन्नुभएकी नेपाली काङ्ग्रेसकी पुष्पा भुषाल र एमालेका उम्मेद्वार टोपबहादुर रायमाझी बीचमा मुख्य चुनावी प्रतिस्पर्धा देखिएको छ। यसअघि निर्वाचनमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभाको समानुपातिक सदस्य रहनुभएकी पुष्पा भुषाल नेपाली काङ्ग्रेसले देशभरबाट उठाएका 5 जना महिलामध्ये एक महिला नेत्री हुनुहुन्छ। उहाँ संसदको कार्यकाल सकिने लाग्दा उपसभामुख पदमा निर्वाचित हुनुभएको थियो। माओवादी केन्द्र परित्याग गरी एमालेमा जानुभएका रायमाझी उप प्रधानमन्त्री र पटक पटक मन्त्री भइसक्नु भएको छ। मतदानको दिन नजिकिँदै जाँदा जिल्लामा उम्मेद्वारहरूलाई मतदातासँग पुग्न र मत अपिल गर्न भ्याइ नभ्याइ बनेको छ। सबै उम्मेद्वारहरूले आफ्नो जितको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, कृषि लगायतका विषयहरूलाई मुख्य एजेन्डाका रूपमा अघि सारेका छन्। जिल्लामा निर्माणाधीन अर्घा विमानस्थलको पूर्णता र विशेषज्ञ सेवा सुविधा सहितको जिल्ला अस्पतालको स्तर उन्नति र सडक पूर्वाधार विस्तारको प्रतिबद्धता उम्मेद्वारहरूले मतदातामाझ गर्दै आएका छन्। मुलुकलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउनको लागि र हाम्रो जस्तो गरिब देशको विकासलाई गाउँको समृद्धिसम्म पुर्याउनको लागि यो निर्वाचनले ज्यादै नै ठुलठुला सम्भावनाहरू बोकेर आएको छ र केही चुनौतीहरू पनि छन्। त्यसकारणले यो निर्वाचन सामान्य छैन। यस्तै प्रदेश सभातर्फ पनि गठबन्धनका उम्मेद्वार र एमाले उम्मेद्वार बीच नै प्रतिस्पर्धा देखिएको छ। प्रदेश सभा एकतर्फ गठबन्धनबाट उम्मेद्वार बन्नुभएका राष्ट्रिय जनमोर्चाका सागर केसी र नेकपा एमालेबाट चेतनारायण आचार्य र प्रदेश सभा दुईतर्फ गठबन्धनबाट नेपाली काङ्ग्रेसका कमल प्रसाद भुषाल र एमाले उम्मेद्वार रामजी प्रसाद घिमिरे बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ। जिल्लामा चुनावी सरगर्मी बढ्दै जाँदा जिल्ला निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन व्यवस्थापनको काम अन्तिम चरणमा पुर्याएको बताएका छन्। जिल्लामा कुल 1,64,768 मतदाता रहेका छन् भने 98 स्थानमा 202 मतदान केन्द्र कायम गरिएको छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सबके बीच में यह अगहन 4 गते होबा वाला प्रतिनिधि आ प्रदेश सभा के निर्वाचन संबंधी जानकारी देव एलिग। निक बात बतावे लिया, बता देता अई बेर के चुनाव में केना का वोट गिरेबे। देखू मरनी चाची, हमनी सबके इस चुनाव में 4 गो मतपत्र रहत आ चारू मतपत्र में एगो छाप लगावे के पड़त। ये बहुते मतपत्र रहल है, केना के प्रतिनिधि सभा के पहले निर्वाचित होए वाला आ प्रत्येक तरफ ई ललका रंग के मतपत्र में एगो वोट गिरावे के पड़त। एकर बाद यह सभा के समानुपातिक तरफ ई करिकबा रंग के मतपत्र में एगो वोट गिरावे के पड़त। एकर मतलब अब प्रदेश सभा के भी ओहने होते कि केना? हाँ मरनी चाची, एहि में भी प्रत्येक तरफ एहने मतपत्र में एगो वोट आ समानुपातिक तरफ एहने मतपत्र में एगो वोट गिरावे के पड़त।
तेकर बाद ई सभे मतपत्र के लेल अलग अलग निर्धारण कयल गेल मतपत्र गिराबे वाला बक्सा में मतपत्र गिराबे के पड़त। फिर मतपत्र में छाप लगबैत बेरी न ले पाई जेका कोठली भीतर मात्रे लगाबे के पड़त। निमन से समझली ना? तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशभर थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 680 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 24 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 530 जनामा झरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका नागरिक विश्वकै सबैभन्दा जटिल भोकमरी सङ्कटमा रहेका संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनले जनाएको छ। अघिल्लो वर्ष तालिबानले नेतृत्व लिएदेखि नै अफगानिस्तानमा खाद्य असुरक्षा बढेको छ। प्रतिवेदनमा अफगानी नागरिक विश्वकै विकराल भोकमरीको समस्यामा रहेको उल्लेख छ। खामा प्रेसका अनुसार लामो खडेरी, द्वन्द्व र राजनैतिक अस्थिरताका कारण भोकमरीको समस्याले 2 करोड 28 लाख मानिस प्रभावित भएका छन्। यो कुल जनसङ्ख्याको आधाभन्दा धेरै सङ्ख्या हो। 4 दशक लामो द्वन्द्व, जलवायु सङ्कट, कोभिड-19 र सामाजिक आर्थिक सङ्कटका कारण विगत 1 वर्षमा देशभरिका मानिसहरू रोजगारी र जीविकोपार्जनबाट वञ्चित भएका छन्। अब आर्थिक समाचार। कृषि ज्ञान केन्द्र पाल्पाले चालु आर्थिक वर्षका लागि करिब 6 करोड बजेट विनियोजन गर्दै कार्यान्वयनमा ल्याएको छ। प्रदेश र सङ्घीय सरकारबाट यो वर्षका लागि पुँजीगत र चालुगत तर्फ गरी 5 करोड 96 लाख बराबरको बजेटको कार्यक्रम स्वीकृत भएको कार्यालयले जानकारी दिएको हो। केन्द्रीय कार्यालय प्रमुख कामना अधिकारीले 10 स्थानीय तहमा कृषि स्मार्ट गाउँ कार्यक्रम, कृषि पशुपक्षी तथा खाद्य सुरक्षा कार्यक्रम, कृषि उत्पादन तथा पोषण कार्यक्रम चालु आर्थिक वर्षका लागि कार्यक्रम स्वीकृत भएको जानकारी दिनुभयो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। त्रिभुवन आर्मीले दिएको 180 रनको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर भेट्टायो। ढिला सुरु भएका कारण खेल 40 ओभरमा झारिएको थियो। प्रतियोगिताको विजेता बनेको एपीएफ क्लबले 10 लाख रुपैयाँ तथा उपविजेता आर्मीले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। अब मौसम। आज प्रदेश 1 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङमा निर्वाचनमा खटिने कर्मचारी उत्साहित, निर्वाचनलाई राष्ट्रिय पर्वका रूपमा लिएको र प्राप्त भएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने प्रतिबद्धता। आसन्न निर्वाचनका लागि गुल्मीमा 2500 बढी सुरक्षाकर्मी खटिने, मतदाताले ढुक्कसँग मतदान गर्न सक्ने वातावरण तयार भएको प्रशासनको भनाई।
देश चुनावमय भइरहँदा कञ्चनपुरको महाकाली पारीका मतदाता भने अझै पर्ख रहेको अवस्थामा काम पुरा नगर्ने नेतृत्वको आश्वासनले निराशा बढ्दै। अफगानिस्तानका नागरिक विश्वकै सबैभन्दा जटिल भोकमरी सङ्कटमा रहेका संयुक्त राष्ट्र सङ्घको भनाई 2 करोड 28 लाख मानिस प्रभावित। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफ क्लबले जित्यो। 4 विकेटले पराजित हुँदै आर्मीले उपविजेतामै चित्त बुझायो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।